दर्शकबिन हामीहरूले दुई दिन अगाडि मात्रै एउटा अस्मिता डल्लाकोटी र चीज गुरुङको जीवनका धेरै सङ्घर्षहरूको विषयमा एउटा कथा सार्वजनिक गरेका थियौँ। उक्त कथामा धेरै दर्शक श्रोताहरूले प्रतिक्रिया दिनुभएको थियो अस्मिता डल्लाकोटी र चीज गुरुङको छिटोभन्दा छिटो एउटा अन्तर्वार्ता लिनु पर्यो भन्दै। तर त्यो अन्तर्वार्ता लिनका लागि केही महिनासम्मका लागि हामीहरू असमर्थ भएका छौँ, किनभने अस्मिता डल्लाकोटी छ महिनाका लागि विदेश गएको कुरा तपाईँहरूलाई जानकारी गराउँदैछौँ। दर्शकबिन नेपाली प्रत्यक्ष दोहोरीमा अब्बल मानिएकी कलाकार तथा गायिका अस्मिता डल्लाकोटी छ महिनाका लागि युके पुगेकी छिन्। युके गएपछि उनका केही शुभचिन्तक खुसी व्यक्त गरेका छन् भने केहीले भने दुःख समेत मानेको पाउन सकिन्छ। सबैको सर्वप्रिय भएकै कारण कार्यक्रममा जान पाएको भन्दै खुसी मनाउने शुभचिन्तकहरू छन् भने छ महिनाको अवधिसम्म अस्मिताको नयाँ गीतहरू सुन्न नपाउने चिन्ताले गर्दा शुभचिन्तकहरू दुःखी भएको बुझ्न सकिन्छ। पछिल्लो समय नेपाली दोहोरीमा निकै नै व्यस्त देखिएकी कलाकार अस्मिता डल्लाकोटी लामो समयसम्म विदेशको यात्रा तय गर्दा नेपाली दोहोरी क्षेत्रले समेत केही समयसम्मका लागि राम्रो कलाकारलाई दर्शक सामु देखाउन नसक्नु पनि दुःखद कुरा नै हुनसक्छ। यसभन्दा अगाडि पनि केही गायक गायिकाहरू यसरी नै केही महिनाका लागि कार्यक्रमकै लागि भनेर विदेशको यात्रा तय गर्दै गरेको धेरै उदाहरणहरू थिए। अहिले पनि अस्मिता डल्लाकोटी र गायक विशाल रायमाझी समेत लामो समयसम्मकै लागि विदेशको यात्रा तय गर्दा प्रत्यक्ष दोहोरी क्षेत्रमा केही न केही धक्का पुगेको बुझ्न सकिन्छ नै। तर दर्शकले रुचाएका कलाकार आपसी कारण अथवा कार्यक्रम लगायतले गर्दा कलाकार यसरी लामो समय विदेश जानुलाई कसरी बुझ्ने, यो त सायद आउने दिनमा दर्शकले बुझ्ने कुरा हो। हुन त नेपालका दर्शकले धेरै रुचाएका केही अग्रज कलाकारहरू पनि लामो समयदेखि हिपेली मुलुकमा लामो समयदेखि बस्दै आएको देख्दै आएका छौँ। तर अहिलेका सर्वप्रिय कलाकारहरू विदेशी र लामो समयसम्म त्यसरी बस्ने दिन नआओस् भन्ने धेरैको अपेक्षा समेत रहेको छ। यसैबीचमा कार्यक्रमका लागि गएका कलाकारमध्ये यसभन्दा अगाडि मेक्सम खाती समेत केही महिनादेखि अस्ट्रेलियामा रहँदै आएको पाउन सकिन्छ। अस्मिता डल्लाकोटी र विशाल रायमाझी एकैसाथ छ महिनाको लागि युकेको यात्रा तय गर्दै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत परिवारसँगै साथीहरूको रुवावासी चलेको देख्न सकिन्थ्यो। खादा र मालाले बिदाई गर्दै गर्दा अस्मिता डल्लाकोटीको मितेनी अर्थात् सैना सुषमा ढकाल भक्कान छोडेर रोएका केही भिडियोका क्लिपहरू समेत सामाजिक सञ्जालमा देख्न सकिन्छ। त्यस्तै विशाल रायमाझीलाई बिदाई गर्न गएका परिवारका सदस्य, उनका बहिनीहरू तथा नायिका एलिना रायमाझी र शर्मिला रायमाझी समेत अङ्गालो हालेर रोएका तस्विरसँगै केही भिडियो क्लिपहरू सामाजिक सञ्जालमा देख्न सकिन्छ। यो सँगै सबैको सर्वप्रिय कलाकार लामो समयसम्म कार्यक्रम होस् अथवा आपसी कुराले लामो समयसम्म विदेश जानुमा कलाकारले राम्रो विषय भए पनि दर्शकका लागि पनि सुन्दै अनि हेर्दै आएका गीतहरू लामो समयसम्म सुन्न नपाउनु कहीँ न कहीँ दुःखको कुरा पनि हुन जान्छ। जे जस्तो भए पनि पछिल्लो समय जति पनि कलाकारहरू केही महिनाको लागि भनेर विदेशी भूमिमा पुगेका छन्, सबैको यात्रा सफल भएर अनि सोचेका र चिताएका सबै कार्यक्रमहरू सफल गराउँदै छिटै आफ्नै देशमा फर्किएर दर्शकहरूका लागि पहिले जस्तै हाई हाईसँगै सबैको मन मुटुमा बसेको हेर्न चाहने तपाईँ हामी सबैको आशा अनि मनभरि भइरहने कुरा हो। पछिल्लो समय नेपाली नयाँ वर्षसँगै देश तथा विदेशमा केही दिनका लागि विदेशमा साङ्गीतिक कार्यक्रमका लागि धेरै कलाकारहरू गएकै छन्, नगएको होइन। तर लामो समयसम्म कलाकार कार्यक्रमका लागि जान दर्शकलाई केही कुरामा दुःख लाग्ने कुरा भए पनि केही आफ्नो भविष्यमा कलाकारिताकै लागि राम्रो भविष्य र निखारतापनको लागि गएका हुन सक्छन्। जे जस्तो भए पनि कलाकार देशका गहना हुन् र सधैँ तपाईँ हामी कलाकारको सधैँ सम्मान गर्न नै पर्छ। विशाल रायमाझी आफ्नो कलाकारितासँगै रात्रिकालीन व्यवसाय अन्तर्गत क्विन दोहोरी साँझ पनि सञ्चालन गर्दै आएका हुन्, जसले नेपालमा धेरै गीतहरूले दर्शकहरूको मन जित्न सफल भएका थिए। तीज गीतसँगै अन्य लोक दोहोरी गीतमा सबैको सर्वप्रिय बनेका विशाल रायमाझी सबै परिवारका दिदीबहिनीहरू समेत कलाकारिता क्षेत्रमा अब्बल मानिएका छन्। अस्मिता डल्लाकोटी पनि लामो समयदेखि नेपाली प्रत्यक्ष दोहोरीमा भिडेर आएकी कलाकार भए पनि उनको लामो समयसम्मको सङ्घर्षसँगै नेपालको दोहोरी क्षेत्रकै ठुलो रियालिटी सो दोहोरी च्याम्पियनमा सबैको मन जितेर आएको कलाकार बुझ्न सकिन्छ। उनले दोहोरी च्याम्पियनमा गाएको एक शब्द सकेसम्म बिहेमा आइदिनु, जबरजस्ती दुई गाँस भोज खाइदिनु लगायत धेरै दोहोरीका शब्दहरूले हेर्ने दर्शकसँगै उपस्थित कलाकार र जर्जहरू समेत रुवाएकी थिइन्। यो सँगै अस्मिताको नेपाली लोक दोहोरी क्षेत्रमा अझै चर्चाहरू चुलिँदै गए। उनलाई केही समयसम्म नेपालको लाइभ दोहोरी
गीत रेकर्ड सँगै सुटिङमा समेत सेड्युल नै मिलाएर बस्नुपर्ने स्थिति आएको थियो। दोहोरी च्याम्पियनपछि अर्को ठुलो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले आयोजना गरेको टुबोर खुल्ला दोहोरी प्रतियोगितामा समेत जीवन सिग्देलसँग प्रथम भएकी थिइन्। अस्मिताको यो विषय पनि निकै नै चर्चामा रहेको थियो। त्यसपछि चैते दशैँसँगै नयाँ वर्षको कार्यक्रमसँगै नेपालका धेरै जिल्लाहरूमा महोत्सव र अन्य साङ्गीतिक कार्यक्रममा व्यस्त हुँदै आएकी कलाकार हुन् अस्मिता डल्लाकोटी। जे जस्तो भए पनि कार्यक्रमका निम्ति छ महिनाको लागि विदेशिएका कलाकार अस्मिता र विशाल रायमाझीलाई तपाईँ हामी सबैको तर्फबाट शुभकामना। दर्शकबिन, यसरी लामो समयसम्म अस्मिता डल्लाकोटी र विशाल रायमाझी कार्यक्रमका लागि विदेश जानुमा तपाईँ के भन्नुहुन्छ? आफ्नो मनमा जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला।